चाहने पुरुषले नारीको सम्मान गर्न सक्नुपर्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम नारी संघर्षमा। यहाँहरुको साथमा छु म उषा किरण। हामी यस कार्यक्रम मार्फत शिक्षा, व्यवसाय, राजनीति या समाज सेवा जुनसुकै क्षेत्रमा रहेर पनि आफ्नो अथक प्रयास र निरन्तरको फलस्वरूप जीवनमा प्राप्त सफलताको अनुकरणीय कथालाई जस्ताको तस्तै प्रस्तुत गर्ने गर्दछौ। कार्यक्रम नारी संघर्षमा यस्ता प्रेरणादायी जीवनले अरू महिला दिदी बहिनीलाई थप हौसला मात्र होइन, ती परिचित व्यक्तित्वको जीवनसँग प्रत्यक्ष रूपमा नजिक हुने अवसर पनि मिल्न सक्दछ। नेपाली समाजमा निरन्तरको संघर्ष, अथक परिश्रम एवं दृढ पाइलाको सहारामा अगाडि बढेका विशिष्ट महिलाहरूको कुनै कमी छैन। अरूले कुरा काट्दा काट्दै पनि आफ्नो लक्ष्यतर्फ निरन्तर क्रियाशील रहेर सफलताको शिखर चुम्न सफल र सक्षम त्यस्ता महिलाहरूबाट आम नेपाली नारीले प्रेरणा पाउन सक्दछन्। कार्यक्रम नारी संघर्षको आजको अङ्कमा हामी यस्तै एक प्रेरणादायी महिलाको जीवन भोगाईलाई प्रस्तुत गर्दैछौ। विक्रम सम्म 2032 साल भदौ 6 गते सुनसरीको इनरुवामा जन्मिएकी सुशीला चौधरी आज आम नारीहरूका लागि प्रेरणाकी स्रोत बन्न पुगेकी छिन्। आउनुहोस्, उनी सुशीला चौधरीसँग गरिएको जीवन संघर्ष र भोगाईको कुराकानी। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ थारू महिला सभाको सुनसरी जिल्ला अध्यक्ष सुशीला चौधरी। उहाँसँगको कुराकानी अबको क्रममा। सुशीलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। निकै नै व्यस्त हुनुहुन्छ। हजुर, अहिले त एकदमै व्यस्त। अहिले हजुर तपाईँको जन्ममितिदेखि होइन बाल्यकालको अवस्थाहरू बताइदिनुहोस् न हामीलाई। मेरो जन्ममिति भनेर 2032 साल भाद्दो 6 गते सुनसरी जिल्लाको इनरवा बबिया 9। यहाँको बाल्यकाललाई हेर्दाखेरि होइन पारिवारिक अवस्था कस्तो थियो? मेरो बाल्यकाल त अति नै कठिनाइ अवस्था थियो त्यतिखेर, किनभने म सानै हुँदाखेरि मेरो मम्मी बित्नुभयो, जन्मदिने मम्मी बित्नुभयो, र मेरो कर्म चाहिँ मेरो ठुली आमा मलाई स्याहार सुसार 10 महिना हुँदाखेरिको मेरो जन्मदिने आमा बित्नुभयो, र म भन्दा जेठो सबभन्दा दादा अनि दुईजना दिदी, त्यस पछाडि म 10 महिनाको हुँदाखेरि मेरो मम्मी बित्नुभयो। मम्मीको आमा जन्मदिन आमाको अनुहार यहाँले हेर्न पाउनु भएन होइन, थाहा पाउनु भएन। त्यस पछाडि आमाको निधन भइसकेपछि यहाँलाई ठुलो यहाँको ठुलो आमाले यहाँलाई हुर्काउनु भयो होइन, अनि कस्तो कस्तो सङ्घर्षहरू गर्नुभयो त बाल्यकालमा? एउटा आमा नहुँदाको पीडा यहाँले भोग्नु भएको छ। म सानो हुँदा अब मम्मी बितेको त मलाई थाहा भएन होइन, कर्म दिने चाहिँ मेरो ठुली आमा, पछि मेरो बुवा अर्को विवाह गर्नुभयो त्यो पनि मलाई थाहा भएन, पछि हुर्किँदै बढ्दै गएपछि सानो मम्मी रहेछ भनेर बुद्धि भएपछि अनि थाहा पाएँ, नभए थाहा चाहिँ थिएन। हुर्काउन चाहिँ ठुली आमाले मलाई हुर्काउनु भयो, बुवा हुनुहुन्थ्यो। त्यस्तो चाहिँ मतलब साह्रै कष्ट चाहिँ दुःख भोगाइ चाहिँ पाइएन। त्यही आफ्नो जन्मदिने आमाको चाहिँ बुद्धि अलिकति आएपछि चाहिँ नि यो सानो आमा यो ठुली आमा भनेर अरूले भन्दा मात्रै थाहा पाएँ, नभए म चाहिँ अब आफ्नै आमा हो भनेर भन्ठान्थेँ सानो हुँदाखेरि। के भएर खस्नुभयो त आमा? अब त्यो चाहिँ मलाई थाहा भएन, सुनाइमा चाहिँ अब मम्मी बिरामी हुनुहुन्थ्यो अब उतिखेरको जमानामा होइन, अब नजदिक अस्पताल पनि नहुने होइन, त्यसले गर्दाखेरि अब सुनाइमा चाहिँ यस्तै महिलाको अब डेलिभरी केसमा भनौँ न मिसकेरेज हुँदाखेरि चाहिँ डेट हुनुभएको अरे। त्यस पछाडि यहाँको अध्ययनलाई हेर्दाखेरि होइन, कुन स्कुलबाट अध्ययन गर्नुभयो? हाम्रो त्यहीँ बबिया 9 पर्छ श्री सर्वोदय माध्यमिक विद्यालय, म सुरुमा चाहिँ त्यहीँबाट स्टार्ट गरेको। त्यहाँ हामी पढ्दाखेरि त्यहाँ 5 क्लाससम्म थियो होइन, त्यस पछाडि बबिया 1 चाहिँ
सरस्वती माध्यमिक विद्यालयबाट चाहिँ अनि सेभेनबाट गरेर एटसम्म मैले त्यहाँ अध्ययन गरेँ. त्यस पछाडि दुई वर्ष फेरि पछि चाहिँ सेभेन क्लाससम्म पढेर एटमा पुग्दा मलाई विवाह नै भइहाल्यो. सानै त्यति साह्रो चाहिँ ऊ भएको थिएन. 32 साले हो, 48 बिहे भइहाल्यो. हजुर, 48 बिहे भयो होइन. यहाँको विवाह कसरी भयो त? माघी विवाह भयो या प्रेम विवाह? विवाह त हाम्रो माघी विवाह नै भयो, प्रेम विवाह भएन. भनेपछि पहिला कहिले देख्नु भएको थिएन? नै. विवाह कहाँ भयो यहाँको? मेरो आफ्नो माइती घरबाटै भयो. यहाँ इटरीमा चाहिँ इटा यहीँबाट मेरो चाहिँ माइतीबाटै बबियाबाटै भयो. हजुर, त्यस पछाडि विवाह पछाडिका दिनहरू कसरी बित्यो त? विवाह पछाडिका दिन पहिला त धेरै नै कठिनाइ थियो. त्यतिखेर अब मेरो श्रीमान पनि म सात क्लासमा पढ्दा र मेरो श्रीमान 8 क्लास पढ्दाखेरिको विवाह भएको हो. अब विवाह भएर पनि एक वर्ष चाहिँ पहिलाको चाहिँ चलन एक वर्ष माइती छोडिदिने चलन थियो उतिखेर. अनि एक वर्ष फेरि अध्ययन उहाँ पनि गर्नुभयो, यता म पनि उता अध्ययन गरेँ. त्यस पछाडि एक वर्ष पछाडि अनि हाम्रो फेरि अब गएर यहाँबाट ससुरालीबाट ससुराहरू गए, ससुरा समाजहरू लिएर गएर अनि बिदाई मागेर बुहारीलाई ल्याउनुपर्छ भनेर त्यो चलन थियो त्यतिखेर. त्यसरी अब ल्याउनुभयो एक वर्ष पछाडि. हजुर, उस्तै हुनुहुन्थ्यो होइन, दुईजना सानो उमेरको हुनुहुन्थ्यो. कतिको गाह्रो हुँदो रहेछ त दी त्यो अवस्थामा होइन, एउटा वैवाहिक जीवन बिताउनलाई? गाह्रै हुँदो रहेछ. सानो हुँदाखेरि विवाह गर्दाखेरि चाहिँ साह्रै नै गाह्रो हुँदो रहेछ. किनभने केही बुझिसकेको हुँदैन. केटाकेटीको बुद्धि हुन्छ, केही बुझिराखेको हुँदैन. अब म आउँदा पनि मेरो श्रीमान पढिराख्ने एउटा 8 क्लासमा होइन, त्यस पछाडि अब केटाकेटी खेल्ने कुद्ने नै हुनुहुन्थ्यो. म आएपछि चाहिँ अब ससुराले चाहिँ मलाई चाहिँ म चाहिँ सिलाइ कटाइ सिक्छु भन्दाखेरि अब यहाँ घरमा आउँदाखेरि सासु पनि नै अब सासु नपरेको घरमा हुँदाखेरि चाहिँ अब गाह्रो धेरै गाह्रो हुँदो रहेछ. एक त मेरो माइतीमा पनि मैले जन्म दिने आमाको चाहिँ पाइनँ माया, कर्म दिने आमाहरूको त दुइटै आमाको पाएँ, कान्छी आमाको र आफ्नो ठुली आमाको पनि पाएँ. तर घरमा आएर अब बिहे भएर आइसकेपछि अब श्रीमानको आमा त आफ्नै आमा सर हुन्छ, त्यो माया पनि मैले पाइनँ. नपाउँदाखेरि ससुरा चाहिँ आमाको सासु आमाको माया पनि ससुरा बाको माया पनि सबै उहाँले मलाई जे होस् दिनुभयो, खुसी राख्नुभयो. म कटिङ सिलाइ कटाइ सिक्छु, श्रीमान अब जागिरमा हुनुहुन्न थियो, पढिराखेको मान्छे खेलिराखेको मान्छे, अब म त के गर्नुपर्छ, बिहे भएर आइसकेपछि त यो त मेरो घर हो भनेर मैले विचार गर्थेँ. कोही कोही बेला विरक्त लाग्थ्यो पछाडि बारीमा, त्यतिखेर हाम्रो घर पछाडिबाट यो धारान रोड यतिकै देखिन्थ्यो, घरहरू पनि केही थिएन. 49 म आएको थिएँ त्यतिखेर. यहाँबाट कुदेर जाउँ जस्तो हुन्थ्यो माइती. यहाँ विरक्त लाग्थ्यो, सासु पनि नभएको घर. जे ससुराले मलाई साह्रै माया गर्नुभयो, असाध्य माया गरेर राख्नुभयो. कटिङ सिलाइ कटाइ सिक्छु भन्दाखेरि पनि श्रमिक आपूर्ति केन्द्रमा यहीँ इटरीको आइतबारेमा मलाई आफैले गएर म फर्म भरेँ होइन, त्यो फर्म भरेर नाम निस्क्यो मेरो. एक्जामहरू दिँदाखेरि इन्टरभ्यूमा पनि पास भएँ. भइसकेपछि बुवा ससुरा बुवा एकदम खुसी हुनुभयो. आफै गएर अनि एडमिसनहरू गरिदिनुभयो. बुवाले नै सबै कपडाहरू धागोहरू कैँचीहरू इन्ची टेपहरू सबै बुवाले नै मलाई सहयोग गर्नुभएको थियो त्यतिखेर. अलिकति यो थारू समाजलाई निहाल्दाखेरि होइन, थारू समुदायलाई चाहिँ अलिकति पिछडिएको जाति पनि भनिन्छ होइन. तैपनि त्यति हुँदाहुँदै पनि यहाँले चाहिँ समाजसेवा कार्यमा यहाँ अग्रसर हुनुहुन्छ, समाजसेवालाई अहिले अँगाल्नु भयो, त्यो प्रेरणा चाहिँ कसरी मिल्यो त? मैले चाहिँ अब माइती सानो माइतीमा हुँदाखेरि मेरो बुवा पनि समाजसेवी हुनुहुन्थ्यो र यहाँ पनि घरमा आएपछि मेरो ससुरा बुवा पनि
अलिकति समाजमा अगुवै भएर गरिराख्नु भएको थियो। हाम्रो थारू समुदायमा अलिकति समाजको जो अग्रसर गरिराखेको हुन्छ उहाँलाई चाहिँ नि भैदारको रूपमा भैदारको नामबाट बोलाउने गर्थ्यो, चलन थियो त्यतिखेर। बुवालाई पनि देख्थे समाजमा सेवा गरेको, म माइतीमा माइतीको बुवालाई पनि हेरेको थिएँ र मलाई पनि एउटा इच्छुकता मतलब जागरूक भयो होइन। अब एक त घरमा सासु बिनाको बुहारी, माइतीमा आमा बिनाको छोरी, अनि बुवाहरूलाई चाहिँ जुन किसिमको समाज सेवा गरेको देखेको थिएँ, मलाई पनि इच्छा एकदमै लाग्थ्यो बुवा जस्तै म पनि समाज सेवा गरौँ भनेर। तर महिलालाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, कठिन हुँदो रहेछ, घरमा चाहिँ सपोर्ट भएन भने त्यो गर्न सकिँदैन। र हाम्रो थारू समाजमा जुन देखिएको छ पछाडि पढिएको, त्यो चाहिँ मलाई पछाडि किन पढेको हो त भन्दाखेरि शिक्षाको कमीले गर्दाखेरि, जनचेतनाको कमीले पछाडि पढेको जस्तो लाग्छ। तर अहिले त शिक्षामा पनि अगाडि नै छ, समाजको चाहिँ अलिकति दृष्टिकोणले चाहिँ पछाडि पढेको जस्तो मलाई अहिले चाहिँ महसुस हुन्छ। समाजसेवामा निरन्तर यहाँ अग्रसर हुनुहुन्छ होइन, सङ्घर्षहरू गर्नु पर्यो होला नि एउटा महिला भएर होइन। समाजसेवामा आउँदाखेरि कतिपय परिवार पारिवारिक अवस्थामा परिवारमा पनि अलिकति रोकटोक हुने त्यस्तो खालको वातावरणहरू सृजना हुन्छ होइन। यहाँलाई चाहिँ के भयो त, परिवारले सपोर्ट गर्नुभयो या यहाँकै जबरजस्तीमा समाजसेवातर्फ अग्रसर हुनुभयो? होइन, सुरुमा त घर परिवारमा पनि मेरो श्रीमानले चाहिँ, अब एक्लो छ घरमा महिला एक्लै, नानी केटाकेटीलाई हेर्नुपर्छ, सकिँदैन भनेर भन्नुहुन्थ्यो कि सकिँदैन भनेर। तर मैले उहाँलाई भने कि समाजसेवा मलाई भित्री आत्माबाटै मलाई जागेको छ होइन। यो आफ्नो घर गृहस्थी गर्ने र समाज सेवा गर्ने त आफूमा पनि निर्भर पर्छ, किनभने समयलाई अलिकति जोगाएर म घरमा पनि सबै गरेको महिला हो। सिलाइ कटाइ गर्थेँ घरमा, आफै टेलर राखेर पहिले सुरुमा त काम पनि गरेको हो, मैले बाहिर पनि गरेको सिलाइकै काम, अनि पछि घरमा पनि टेलर राखेर गरेको। नानी केटाकेटीहरू सानो हुँदाखेरि बच्चाहरू पनि हुर्काउँदै पसल पनि एउटा व्यापार व्यवसाय पनि गर्दै बसेको। र श्रीमानलाई मैले भने कि मलाई चाहिँ नि अब भित्रै आत्माबाटै के इच्छा लागेको छ समाज सेवा गर्न, त्यसमा चाहिँ साथ सहयोग दिनुपर्छ तपाईँले, किनभने तपाईँले अहिले अब नगर भन्दाखेरि म जबरजस्ती पनि गर्न सक्दिनँ, म थलो परेर म घरमै बस्ने बाध्य हुन्छ, तर पनि म खुसी हुन सक्दिनँ, यसरी भन्दाखेरि उहाँले बुझ्नुभयो होइन। उहाँ एकदमै बुझ्नुभयो र ल ठिक छ, तिमीलाई इच्छा लागेको छ भने मेरो सधैँ साथ सहयोग रहने छ भनेर मलाई जुन बच्चा दिनुभएको छ, अहिलेसम्म पनि उहाँले एकदमै बराबर साथ सहयोग दिइराख्नुहुन्छ। उहाँ अब पहिला जागिर हुनुहुन्थ्यो, जागिर हुँदाखेरि मेरो सानो केटाकेटीहरू थियो, सानो हुँदाखेरि सँगसँगै पसल व्यवसाय पनि गरेँ, बच्चाहरूले पनि हुर्काएँ, अहिले हुर्किसको बढाइसको अहिले म अलिकति ओपन भएर खुल्ला भएर समाजसेवामा चाहिँ अलिक बढी लागेको छु। विगतलाई हेर्दाखेरि होइन, विगतमा चाहिँ यो थारू समुदायलाईमा चाहिँ थारू समाजका व्यक्तिहरूले भनौँ या अन्तर्जातीय विवाह गरेको खण्डमा उनीहरूलाई चाहिँ सामाजिक संस्कृतिबाट नै एउटा विचलित गरिने परिपाटी पनि रहेको थियो होइन। यो अहिले केही अन्त्य हुँदैछ या के छ यसको अवस्था? अहिले चाहिँ वास्तवमा पहिला चाहिँ जुन अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ वास्तवमा नै हाम्रो थारू समुदायमा आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ मरेको अवस्थामा देखेको थियो, एकदमै सही कुरा हो। किनभने उतिखेरको समाजले आफूले मन पराएकोसँग विवाह गर्दाखेरि एकदमै त्यसलाई चाहिँ नि नराम्रो दृष्टिले हेर्थ्यो, उसलाई समाजबाट पनि कतिजनालाई तिरस्कार गरेर समाजबाटै बाद गरेर निकालिएर गाउँ समाजबाट निकालिएर त्यस्तो उयो थियो, विकृति थियो होइन। त्यसले गर्दाखेरि
अब डराउँथ्यो कोही कोहीले चाहिँ अब समाजकै भित्र बसेर मतलब गर्दैनथ्यो कतिजनाले गर्दाखेरि चाहिँ अब अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ वास्तवमै एकदमै लोप भइसकेको थियो हाम्रो संस्कार संस्कृति. अहिलेको जुन अहिले परिवर्तन आएको छ हाम्रो थारू समुदायमा जस्तो कि अहिले आफ्नै जाति प्रेम विवाह पनि हुन्छ सहर्ष स्वीकार गरेर बाउ बुवा आमाले जुन गरिराखेको छ त्यसले गर्दाखेरि पनि अलिकति लाग्छ कि वास्तवमा आफ्नो जातीय विवाह गर्दाखेरि चाहिँ अलिकति हाम्रो समाजमा जुन संस्कार संस्कृति छ अलिकति जोड लागेको जस्तो देखेको छ. वास्तवमै फरक चाहिँ छ पहिलाको र अहिलेकोमा केही न केही सुधार भएको छ होइन. यहाँ चाहिँ थारू महिला सभाको अध्यक्ष हुनुहुन्छ जिल्ला अध्यक्ष हुनुहुन्छ होइन. कस्तो छ त यहाँ थारू महिलाहरूको अवस्था अहिले पहिलाको र अहिलेको तुलनात्मक रूपमा हेर्दाखेरि? पहिलाको तुलनात्मक र अहिलेकोमा त म त निकै फरक मैले देखेको छु. निकै फरक ठाउँमा मैले फरक पाएको छु. किनभने उतिखेर मेरो भाउजू मामाको बुहारी आफ्नै ठुलो बुवाको बुहारी भाउजूहरू पनि धेरै पढे लेखेको बिए एमए गरेको महिलाहरू मेरो आफन्तहरू अथवा अरूहरू पनि मतलब पढे लेखेर पनि हाम्रो समुदायमा हाम्रो समाजमा चाहिँ के थियो भने हाम्रो अब यत्रो नोकर चाकरहरू गरिराखेको हुन्छ हाम्रो छोरी चेली बुहारी कहाँ अर्काको नोकरी गर्न जान्छ भने एउटा मतलब एकदमै नराम्रो भनौँ न त्यस्तो खालको सोच रहेको थियो होइन. र त्यसले गर्दाखेरि पढे लेखेर पनि होइन बाहिरी हिँड्न नपाउँदाखेरि चाहिँ नि अब महिलाहरूलाई चाहिँ नि समाजमै आफ्नो घर परिवारबाटै वञ्चित गराएको अवस्था मैले देखेको छु होइन. र अहिलेको महिलाहरूमा चाहिँ अब तपाईँहरूलाई पनि थाहा छ होइन थारू महिलाहरू अहिले पढे लेखेका छन् सक्षम छन् शिक्षित छन् होइन. अब सरकारी जागिरहरूमा पनि खाएकै छन् सबै ठाउँ ठाउँमा अहिले भएको छ होइन. किनभने यो आफ्नै परिवर्तन सोच परिवर्तन होइन समाजमा अलिकति परिवर्तन भएकोले गर्दाखेरि महिलाहरू अवसर पायो अगाडि बढ्नलाई. र पहिलाको र अहिलेकोमा फरक छ. महिलाहरू चाहिँ गाउँ गाउँमा गएर हेर्छु टिचिङ पेसामा लागेको छ महिलाहरू होइन. तपाईँको सरकारी निकायमा पनि जागिर गरिराखेको छ. अहिले चाहिँ म थारू महिलाहरू यस्तो राजनीतिकमा पनि लागेको देखेको छ होइन. अहिले चाहिँ फरक छ. पहिलाको भन्दा धेरै सुधार आएको छ होइन. तर पनि अझै पनि भित्री मधेस अथवा अझै पनि विकट गाउँतिर जाने भने अझै पनि त्यो समस्या छ. घर घरमा महिलाहरूलाई चाहिँ एउटा घरेलु हिंसामा परिरहेका पनि छन् होइन. यस्तोहरूलाई चाहिँ अब कसरी उन्मुक्ति दिलाउने अभियान सोच्नु भएको छ त यहाँले? अब हाम्रो थारू महिलाले चाहिँ यसको बारेमा चाहिँ वास्तवमा अझै जनचेतनामूलक कार्यक्रम होइन सरकारी निकायबाटै नै हामीलाई अलिकति त्यहाँबाट केही सेवा सुविधा पाएको भएदेखि हामीले जनचेतनामूलक कार्यक्रम अन्तर्क्रिया कार्यक्रमहरू लिएर गाउँ गाउँमा जान सक्यौँ भने अवश्य पनि त्यहाँको भित्रको महिलाहरू चाहिँ नि अझै उद्धार गर्न सकिन्छ कि जस्तो लाग्छ. थारू समाजलाई होइन अझै पनि विकासतिर लैजानको लागि अझै पनि विकसित बनाउनको लागि के गर्दाखेरि चाहिँ सम्भव होला जस्तो लाग्छ यहाँलाई? एक ढिक्का हुनुपर्छ. सबैजना एक ठाउँमा उभिनु जरुरी देखेको छ. एक अर्काको दुःख दर्द मरम सबै बुझ्नु पर्दछ होइन. त्यसले गर्दाखेरि मात्रै यो सुधार हुन्छ जस्तो लाग्छ. कोही यता मुख फर्काएर कोही उता मुख फर्काएर चाहिँ कहिले पनि समस्याको समाधान हुँदैन. एक ढिक्का हुने स्थिति छ त अहिले? गाह्रो त गाह्रै छ होइन. तर पनि अब राज्य पक्षबाट नै त्यसलाई चाहिँ अलिकति त्यो रूपता दियो भने चाहिँ
सकिन्छ जस्तो लाग्छ। थारू महिलाको सशक्तिकरणको विषयमा होइन पहिलादेखि नै कुरा उठे तापनि प्रभावकारी हुन सकेको छैन, अझै पनि प्रभावकारी हुन सकेको छैन, यसको लागि चाहिँ जनचेतनाकै अभाव भएको हो कि जस्तो पनि लाग्छ मलाई। यहाँलाई के लाग्छ? जनचेतनाको अभाव भन्दा पनि जस्तो हाम्रो गाउँ अहिले त अब संविधान जारी भइसकेपछि अब गाउँपालिका भयो, नगरपालिका भयो, होइन त्यति नभए पनि वडा कार्यालय भयो, होइन यस्तोहरूमा अब विभिन्न किसिमको बजेटहरू सरकारी निकायबाट छुट्याएर आएको हुन्छ, होइन कतिपय अब बोल्नेको चामल बिक्छ नबोलेको पिठो पनि बिक्दैन भन्छ, वास्तवमा त्यो पनि भइराखेको पाएको छु मैले नै पाएको छु, होइन किनभने हामी थारू महिलाहरूको लागि अथवा अन्य महिलाहरूको लागि पनि महिलाहरूको लागि जुन त्यो कार्यक्रमहरू दियो भने जनचेतनामूलक भयो, सशक्तिकरणको भयो, महिला नेतृत्व विकासको लागि पनि बजेटहरू सरकारी निकायले नै अलिकति सुलभ गरिदिएको भए चाहिँ अझै सुधार हुन्थ्यो जस्तो लाग्छ। हजुर, यो लैङ्गिक हिंसाको कुरा गरौँ होइन, जति सुकै नारी पुरुष समान भने तापनि लैङ्गिक हिंसा अझै पनि कायमै छ होइन, विशेष गरी पिछडिएको जातिहरूमा यो बढी देख्छु म होइन, बढी पाइन्छ, के छ यो, केही बुझ्नु भएको छ यहाँले? यो चाहिँ आफूमा पनि पुरुषहरू चाहिँ कतिपय पुरुषहरू सबैलाई त सबै त नभनौँ, कोही कोही चाहिँ आफूलाई चाहिँ अब मै हो, म पुरुष हो त मै हो, महिला चाहिँ अब महिला भनेर भन्छ, महिला पनि होइन, कोही त यस्तो शब्द निकाल्छ कि महिला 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 होइन, महिला त महिला हो भनेर आफूलाई चाहिँ ऊ गरेर मतलब घमण्ड के आफूमा घमण्ड राखेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ बढी हुन्छ, जो जसको घर परिवारमा त्यस्तो सोच विचार भएको छ भने त्यसमा चाहिँ जतिसुकै शिक्षित भए तापनि त्यो घमण्ड रह्यो भने त्यो लैङ्गिक हिंसा त्यो कहिले पनि अन्त हुन सक्दैन। के छ यो लैङ्गिक हिंसाको अवस्था अहिले कस्तो छ, यहाँले केही अध्ययन गर्नुभएको छ? लैङ्गिक हिंसाको बारेमा चाहिँ अझै नै प्रभावकारी कार्यक्रमहरू ल्याउन सकियो भने चाहिँ अलिकति अन्त्य हुन्छ कि जस्तो लाग्छ, तर कार्यक्रमहरू चाहिँ सरकारी निकायबाटै चाहिँ दिनु पर्यो, गर्नु पर्यो, सरकारले केही पहल गरिदिनु पर्यो भन्नुहुन्छ? हजुर, सरकारबाटै पहल गर्यो भने हुन्छ। यहाँलाई यो सामाजिक काममा होइन श्रीमानले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ, अनि प्लस घरका अरू सदस्यहरूबाट पनि एकदमै सपोर्ट पाइरहनु भएको छ, अब भोलिको दिनमा के सोच्नु भएको छ त, समाजसेवादेखि माथि उठेर होइन अलिकति केही गर्छु भन्ने छ या के सोच्नु भएको छ? हजुर, घर परिवार मलाई जसरी साथ सहयोग दिइराख्नु भएको छ, दुईवटा छोरा छ, छोराले पनि एकदमै सपोर्ट छ, मम्मी तपाईँ अगाडि बढ्नुहोस्, केही गर्नुहोस्, होइन समाजसेवा गर्नुहोस्, पछाडि हामी के गर्नुपर्छ तपाईँको साथ सहयोग हाम्रो रहिरहन्छ, छोरा दुईवटा छोरा छ, दुई भाइ छोराले नै मलाई एकदमै ऊ प्रेरणा दिइराखेको छ, र आगामी दिनमा अझ पनि यसरी नै गाउँ समाज घर परिवारको साथ सहयोग रहिरह्यो भने जस्तो हाम्रो थारू महिला पनि म आफूलाई भन्या होइन, होइन महिलाहरू जुन छ नि थारू महिलाहरू देशमा अहिले हेर्नुहुन्छ प्रत्यक्ष छ, महिला नै हुन् विद्यादेवी भण्डारी, होइन अनसरी धरती मगर उहाँ पनि महिला नै हुन्, होइन उहाँहरू पनि देशको प्रमुख हुन सकिन्छ भने हाम्रो थारू समुदायबाट थारू महिलाहरू पनि 101 शिक्षित छन्। त्यसको लागि चाहिँ महिला सशक्तिकरण अभियानलाई अझै तीव्रता दिनुपर्छ कि जस्तो लाग्छ मलाई? एकदमै, यो त अति आवश्यक छ, महिला सशक्तिकरण महिला नेतृत्व विकासको यस्तो कार्यक्रमहरूको चाहिँ अति आवश्यक म देख्छु। जस्तो भर्खरै हामी पनि यो परिषद हुनुभन्दा अगाडि जिल्लाको एउटा प्रपोजल पेस गरिराखेको छु महिला नेतृत्व विकासको, होइन अहिले अब चुनावले गर्दाखेरि के गर्न सकिराखेको छैन, होइन जे चुनाव सकेपछि चाहिँ हाम्रो थारू महिला सभा जिल्लाको आयोजनामा चाहिँ विभिन्न ठाउँमा होइन हाम्रो सङ्गठन पनि महिला सभाको जिल्ला सुनसरी जिल्लाभरि भइसकेको छन्, र जुन सङ्गठन भइसकेको छ त्यो ठाउँमा चाहिँ अवश्य म त्यो कार्यक्रमहरू लिएर जाने नै छु, र अझै थारू महिलाहरूलाई
सशक्त बनाएर बाहिर निकाल्ने छु। स्थानीय निकायको चुनाव भयो होइन, अहिले अब प्रदेश स्तरीय चुनाव पनि हुँदैछ, केन्द्रीय स्तरको चुनाव पनि हुँदैछ, र यहाँ चाहिँ पुरुषभन्दा महिलाको सहभागिता कम छ होइन, त्यसमा महिलामा पनि थारू समुदायको महिलाको सहभागिता एकदमै कम छ, यसमा के भन्नुहुन्छ? त्यसमा चाहिँ जसको बल उसको जित, यो पार्टीमा चाहिँ यही भएर हाम्रो अहिले थारू समुदायमा विशेष गरेर अहिले हाम्रो थारू समुदायमा जुन यो जहाँ जहाँ अब थारूको जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा जुन कि हिसाबले संविधान जारी भएको छ होइन, त्यो अनुसारको त कार्य नै भएको छैन भन्न सकेको छैन। किनभने यो सुनसरीमा झन् सुनसरीमा त अब महिलामा छँदै छैन नि, थारू महिलाहरू छँदै छैन, टिकट दिन मान्दैन। त्यो के कारणले त टिकट दिन नमान्ने? महिला आफै महिला आफै सक्षम नभएर हो वा पुरुषहरूको लैङ्गिक असमानताको कारण? पुरुषहरूको लैङ्गिक असमानताको कारणले नै यो अवस्था यस्तो सिर्जना भएको जस्तो लाग्छ। किनभने महिलाहरू पनि अहिले सक्षम छ, एजुकेसनमा सबै थोकमा अहिले अगाडि छ, तर पनि उहाँहरूले पुरुषहरू कै कारणले चाहिँ अब महिलाहरूलाई चाहिँ जति पाउनुपर्ने त्यति पुगेकै छैन, सिटै पुगेको छैन। एउटा पुरुषवादी समाजमा चाहिँ कसरी महिला सहभागिता बढाउने त? अबको दिनमा चाहिँ अब हाम्रो महिलाहरू पनि धेरै नै चनाखो भइराखेको छ होइन, अब आउँदो दिनमा चाहिँ नि अब हामी महिलाहरू पनि सबै आफ्नो ठाउँमा सचेत भएर गर्नुपर्छ होइन, आफ्नो पाउने हक अधिकार चाहिँ लिनै पर्छ भने आफ्नो सबै सम्पूर्ण महिलाहरू चाहिँ नि ऊ गर्नुपर्छ अनि मात्रै हुन्छ, नभए कोही पनि थालमा किस्तीमा सजाएर चाहिँ त्यसरी पुरुषहरू चाहिँ कसैलाई पनि दिँदैन। त्यसको लागि चाहिँ हामीले सङ्घर्ष गर्नैपर्छ, हामी महिलाले नै सङ्घर्ष गर्नुपर्छ। हजुर, यहाँको होइन जीवनमा सम्झना लायक एकदमै खुसीको क्षण अनि बिर्सन नसक्ने त्यस्तो कुनै पनि दुःखको क्षण बताइदिनुहोस् न हामीलाई। दुःखको क्षण त हाम्रो मेरो त अब सानो हुँदाखेरि मेरो कर्म दिने आमा ठुली आमा त्यो त्यतिखेर म 13 वर्षको हुँदाखेरि मेरो ठुली आमा मलाई जबकि मेरो ठुली आमा मबाट साथ छोड्नुभयो म त्यतिखेर चाहिँ एकदमै दुखी मनको अवस्था मैले महसुस गरेको थिएँ र अहिले पनि त्यो क्षणहरू चाहिँ आउँछ। हजुर, जन्मदिने आमाले 10 महिनाको हुँदा छोडेर जानुभयो होइन, ठुली आमाले यहाँलाई हुर्काउनु भयो, ठुली आमाले पनि 13 वर्षमा छोडेर जानुभयो, त्यस पछाडिका यहाँका दिनहरू कसरी बिते त? त्यस पछाडि अब कान्छी आमा हुनुहुन्थ्यो होइन, बुवा हुनुहुन्थ्यो, बुवाले चाहिँ धेरै माया गर्नुहुन्थ्यो, बुवाले गर्दाखेरि अहिले पनि कान्छी मम्मी हुनुहुन्छ, अहिले पनि माया गर्नुहुन्छ। हजुर, अरूका आमा देख्दाखेरि होइन मेरो पनि आमा भइदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्दैन थियो? होइन, अब सानै हुँदाखेरि मम्मी के अरे बित्नु भयो त्यो मलाई थाहै भएन, आफ्नो मम्मी भनेको ठुलो मम्मीलाई चाहिँ सम्झेको थिएँ, कान्छी मम्मी चाहिँ अझै पनि हुनुहुन्छ, अहिले माया गर्नुहुन्छ उहाँ पनि। यो त भयो यहाँलाई एकदमै बिर्सन नसक्ने दुःखको क्षण होइन, अब यस्तो कुनै क्षण छ जुन चाहिँ खुसीको क्षण होइन यहाँले कहिले पनि बिर्सन सक्नुहुन्न? मेरो खुसीको क्षण चाहिँ मेरो ससुरा बुवाले जतिखेर मलाई एउटा मेरो श्रीमान जागिरमा नहुँदाखेरि आफ्नो खुट्टामा नउभिँदाखेरि जुन मलाई एउटा सिप दिनुभयो होइन, सिलाइ कटाइमा जुन साथ सहयोग दिनुभयो, छोरी जस्तै जस्तो हाम्रो थारू समुदायमा साडी बाहेक अरू केही लाउने चलन थिएन र श्रमिक आपूर्ति केन्द्रमा त्यतिखेर कुर्ता सुरुवालको ड्रेस थियो होइन, त्यतिखेर चाहिँ बुवाले आफैले कपडा ल्याएर होइन ल सिलाऊ अनि ड्रेस लगाएर जाऊ सिक भनेर जुन एउटा साहस दिनुभयो म त्यतिखेर चाहिँ एकदमै खुसी भएको थिएँ,
म त्यो क्षण पनि म एकदमै सम्झिन्छु. यहाँसम्म आइपुग्दाखेरि होइन यहाँलाई साथ र सपोर्ट निरन्तर साथ र सपोर्ट कसको पाउनुभयो यहाँले? म यहाँ आइकन माइती हुँदाखेरि मेरो बुवाको साथ सहयोग थियो र बिहा भइसकेर यहाँ आएपछि ससुरा बुवा हुँदाखेरि त्यतिखेर त मैले यस्तो समाजसेवीमा लागेको थिएन होइन. अहिले चाहिँ जुन किसिमले मैले गरिराखेको छु यो चाहिँ मेरो श्रीमानको चाहिँ एकदमै बढी साथ सहयोग छ मेरो. हजुर, के भन्न चाहनुहुन्छ त श्रीमानलाई? श्रीमानलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने अहिलेसम्म उहाँले मलाई यतिको साथ दिएर होइन मलाई यहाँ वरिपरिकोले पनि चिन्दैन थियो. अहिले अब सुनसरी जिल्लामा मात्रै होइन मेचीदेखि महाकालीसम्मकोले मलाई अहिले जुन चिनिराख्नु भएको छ उहाँ त्यो मध्येमा चाहिँ सबभन्दा बढी सपोर्ट चाहिँ मेरो श्रीमानको छ. उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हजुर, त्यतिखेरको समयमा होइन केही पहिलाकै समय भन्नुपर्छ समाजसेवामा यहाँ हिँड्नुहुन्थ्यो होइन, अलिकति सामाजिक व्यक्तित्वहरूले के भन्थे त यहाँलाई अथवा नराम्रो दृष्टिकोण होइन अथवा केही के भन्थे त यहाँलाई, उनीहरूको चाहिँ कस्तो खालको प्रतिक्रिया आउँथ्यो त? त्यो त हाम्रो झन् अरूभन्दा पनि थारू समुदायमा चाहिँ यो त एकदमै बिगबिगी पाउँछ छ्यापछ्यापी पाउँछ किनभने अब काहीँ हिँड्दाखेरि समाजहरूले विभिन्न किसिमको आलोचनाहरू कुराहरू गर्ने गर्थ्यो होइन. सबैजना त अब शत्रु नै हुँदैन, कोही कतिपय मित्र पनि हुन्छ. काहीँ काहीँ कसैको मुखबाट पनि सुनाइमा आउँथ्यो फलानुको बुहारी फलानुको श्रीमती कहाँ जान्छ जहिले पनि राम्रा राम्रा लुगाहरू लाएर होइन कहाँ हिँडेको होला भनेर विभिन्न किसिमको कुराहरू आउँथ्यो समाजमा होइन. तर पनि त्यस्तो कुराहरूमा चाहिँ मेरो श्रीमानले पनि मलाई भन्ने गर्नुहुन्थ्यो र म पनि श्रीमानलाई पनि भन्ने गर्थेँ कि केही गर्नु छ केही बन्नु छ आफूलाई अगाडि सर्नु छ भने पछाडि फर्केर हेर्नुहुन्न. मेरो श्रीमानले पनि मलाई कोही कोही बेला मलाई दुःख लाग्थ्यो नि त महिला हो होइन विभिन्न किसिमको कुरा गर्दाखेरि दुःख लाग्थ्यो अब त हिँड्दिनँ होला जस्तो लाग्थ्यो होइन. तर पनि फेरि मलाई श्रीमानले पनि कोही कोही बेला सम्झाउनु हुन्थ्यो अरूले भन्दैमा छोड्ने हो त मैले त कुरा गरेको छैन नि त्यस्तो तिमी आफ्नो काम गर आफ्नो बाटो हिँड पछाडि नफर्कौ म साथमा छु मेरो छोराहरूले पनि यसरी नै भन्ने गर्छ र गर्थ्यो. त्यही भएर म आज यहाँसम्म पुगेँ मेरो श्रीमान र बच्चाहरूको धेरै सपोर्ट. अन्त्यमा होइन यहाँको अमूल्य समय हामीलाई दिनुभयो कार्यक्रमको अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको अनि यहाँले मलाई भन्न छुटाउनु भएको त्यस्तो केही छ? अब भन्ने कुरा त अब त्यही हो होइन धेरै कुराहरू छन् त्यही पनि अब समय अब लाई पनि ख्याल गर्नुपर्छ होइन. लास्टमा चाहिँ म के भन्न चाहन्छु भने जुन हाम्रो थारू समुदायमा यो दाइजोको जुन आएको छ समग्र थारू मात्रै नभइकन मधेसी समुदायको जुन हामी थारूमा चाहिँ आएको छ त्यो चाहिँ सम्पूर्ण जुन जतिसम्म हाम्रो थारू समुदायहरू बसोबास गरेको छ उहाँहरूले चाहिँ छोरीलाई दाइजोको रूपमा नलिकन छोरीलाई शिक्षामा जोड दिनुपर्छ होइन. दाइजो चाहिँ हाम्रो थारू समुदायमा पनि पर्दैन होइन. त्यसले गर्दाखेरि दाइजोको विरोध गरौँ हामी सबैजना छोरीलाई चाहिँ शिक्षा दिउँ भनेर भन्न चाहन्छु. यदि निस्वार्थ भावनाले अगाडि बढे अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ. त्यसको ज्वलन्त उदाहरण हामी सुशीला चौधरीलाई लिन सक्दछौँ. दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. आज हामीले प्रस्तुत गऱ्यौँ एक निकै नै सफल अनि आम नारीकी प्रेरणाकी स्रोत थारू महिला सभाकी सुनसरी जिल्ला अध्यक्ष सुशीला चौधरीसँगको जीवन भोगाइक र कुराकानी. आशा छ नारी सङ्घर्षको आजको अङ्कमा यहाँहरूको जीवनमा पनि प्रेरणाको स्रोत बन्न पुगोस्. हवस् त दर्शकवृन्द, अर्को हप्ता यसै समयमा यस्तै अर्को सङ्घर्षशील अनि सफल महिलाको जीवन भोगाईलाई लिएर पुनः उपस्थित हुने नै छौँ. तबसम्मको लागि बिदा हुने अनुमति चाहन्छु. जय नारी.